वन मन्त्री शङ्कर भण्डारीले प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी कार्यक्रममा संविधान संशोधन प्रस्ताव प्रक्रियाबाटै टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। असहमति र असमझदारी र आन्दोलनका पक्षलाई समेट्ने उद्देश्यका साथ संशोधनको प्रस्ताव सदनमा चाहिँ दर्ता गरेर समाधान गर्ने प्रक्रियामा सरकार अगाडि छ। यसमा आज सबै दलको सहयोगको आवश्यकता छ र हामीले सरकारले भनेको छ यो प्रस्ताव हो सरकारको। संसदमा संसद छ, संसदमा सांसदज्यूहरू हुनुहुन्छ। सरकारले प्रस्ताव गरेका विषयहरू संशोधन प्रस्तावमा समेटेका विषयहरूलाई संसदमा छलफल गरेर सरकारको प्रस्ताव पास हुन सक्छ, परिभाषित हुन सक्छ, असुविध हुन सक्छ, तर यो प्रस्ताव प्रक्रियामा जानुपर्छ भन्ने सरकारको जुन विचार छ त्यसमा सबै दलहरूले चाहिँ गम्भीरतापूर्वक यसलाई ग्रहण गर्नुपर्छ, मनन गर्नुपर्छ र त्यो ढङ्गले संसदमा सक्रिय भूमिकामा लाग्नुपर्छ भन्ने सरकारको धारणा राख्न चाहन्छु। मन्त्री भण्डारीले हिमाल पहाड र तराईका जनताको सामूहिक प्रयासमा मात्रै जल जमिन र जङ्गलको उचित व्यवस्थापन गर्न सकिने धारणा राखेका हुन्। प्राकृतिक स्रोत र साधन जल जमिन र जङ्गलको कुरा विषय मूल विषय बन्दै गर्दा आज हामी नेपालीहरू हिजो हाम्रो अग्रजहरू आज हामीसँग भएका सुविधा थिएन, आज यति ठुलो संसारको विकास भएको थिएन, भौतिक विकास भएको थिएन, त हाम्रो अग्रजहरू हिमाल पहाड तराई मधेसमा जसरी मिलेर बस्नुभएको थियो यस्ता हामीले बनाएका अहिलेका जस्ता संसारकै उत्कृष्ट कानुन र संविधान पनि थिएन, तर पनि उत्कृष्ट ढङ्गले हाम्रो समाज बसेको थियो। हिमालमा बस्ने हरेक जात जाति वर्गका मान्छे मिलेर एकताका साथ आफ्नो परम्परा र रीतिरिवाज सँगै मनाएर बस्नुभएको थियो। पहाडमा त्यस्तै थियो, तराई मधेसमा त्यस्तै थियो। आज हामी कता हेर्दैछौँ कि हिमालमा पनि द्वन्द्व छ, पहाडमा पनि द्वन्द्व छ, तराईमा पनि द्वन्द्व छ। कार्यक्रममा सहभागी वक्ताहरूले प्राकृतिक स्रोतको उचित व्यवस्थापनका लागि सरकारवाला मन्त्रालयहरूबीच नै सहकार्य नभएको गुनासो गरेका थिए। मन्त्रालयबीचको सहकार्यमा राष्ट्रिय नीति तय नभए प्राकृतिक स्रोतको बाँडफाँडको विषयले द्वन्द्वको रूप लिने पनि उनीहरूको भनाइ छ। रातोपाटी डट कम।